नमस्कार साथीहरु टेक्निकल सन्देश च्यानलमा जल्लै स्वागत छ र म सन्देश मल्ल। सो गाइज हजुरहरुलाई Realme GT Neo 2 को बारेमा त थाहा नै होला, केही समय अगाडि नै इन्डियन मार्केटमा लन्च भएको थियो। ओभरअलमा फिचर स्पेसिफिकेसन प्राइसिङलाई हेर्ने पनि एकदमै बब्बाल नै रहेको थियो। सो फाइनली त्यसैको सक्सेसपछि चाहिँ चाइनामा Realme GT Neo 2 T चाहिँ लन्च गरिसकेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्नेछु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र यो स्मार्टफोन चाहिँ हामीले नेपाली मार्केटमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा देख्न मिल्नेछ र हजुरहरुका लागि चाहिँ यो स्मार्टफोन कतिको राम्रो रहेको छ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिम हेर्नु होला। त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन पऱ्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला, ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Realme GT Neo 2 T को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.43 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले, 120 हर्जको चाहिँ हाई रिफ्रेश रेट देख्न मिल्छ भने 409 चाहिँ पिपिआई पिक्सल डेन्सिटी देख्न मिल्छ, 1000 nitसम्मको चाहिँ ब्राइटनेस देख्न मिल्छ। अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्नेछ, तर कुन ग्लासले चाहिँ प्रोटेक्सन गरेको छ यो चाहिँ कहीँ पनि मेन्सन गरेको छैन। पछाडिपट्टि को डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने प्लास्टिकको डिजाइन देख्न मिल्छ, प्लास्टिककै फ्रेम देख्न मिल्छ ग्लोसी फिनिसिङका साथ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने प्राइजिङलाई हेर्ने हो भने चाहिँ हामीले डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ, अलिकति युनिक खालको कलर चाहिँ दिएको छ तर पनि डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ। सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 साथ देख्न मिल्छ, रियलमी युआई 2.0 साथ। ओभरअलमा एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने यहाँनिर चाहिँ एकदमै बब्बाल काम गरेको छ। मिडियाटेकको डायमन्ड सिटी 1200 AIवाला चाहिँ चिपसेट देख्न मिल्छ, 6 nm फेब्रिकेसनमा बनेको छ, हिटिङ इस्यु पनि एकदमै कम देख्न मिल्छ। योभन्दा पहिला चाहिँ हामीले OnePlus Nord 2 चाहिँ देख्न मिलेको थियो र रेडमी नोट 11 Pro Plusमा पनि हामीले यही सेम चिपसेट चाहिँ देख्न मिल्दछ। सिपियु र जिपियुको बारेमा कुरा गर्ने हो भने 3.0 GHz चाहिँ पिक क्लक स्पिड देख्न मिल्छ, कर्टेक्स A78 चाहिँ सिपियु कोर देख्न मिल्छ, आम माली G77 MC9 चाहिँ जिपियु देख्न मिल्छ, LPDDR4X र UFS 3.1 चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। ओभरअलमा रिड एन्ड राइटको एक्सपिरियन्स पनि हामीले बब्बाल देख्न मिल्नेछ र यसको ओभरअलमा चिपसेटको बारेमा र यसको गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्ने भने एकदमै बब्बाल नै देख्न मिल्छ। जुन प्राइसमा यो स्मार्टफोन चाइनामा लन्च भएको छ त्यसलाई हेर्ने हो भने क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले यसमा चाहिँ ट्रिपल क्यामेरा सेटअप देख्न मिल्दछ। जो मेन क्यामेरा चाहिँ 64 MP प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 8 MP अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा चाहिँ 2 MP माइक्रो सेन्सर देख्न मिल्दछ। अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ हामीलाई 16 MP देख्न मिल्दैछ, पछाडिबाट 4K भिडियो रेकर्ड र अगाडिबाट चाहिँ 1080 pixelको भिडियो रेकर्ड गर्न मिल्दैछ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी पनि हामीले डिसेन्ट खालको मान्न सकिन्छ र अरू फिचर अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने यसमा हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर देख्न मिल्दैछ, फेस अनलक सेन्सर देख्न मिल्दैछ, 3.5 mm हेडफोन ज्याक भयो, NFC फिचर भयो, ड्युअल नानो सिम स्लटको पनि सपोर्ट देख्न मिल्दैछ, ड्युअल स्टिरियो स्पिकरको पनि सपोर्ट देख्न मिल्छ, अडियो क्वालिटी पनि एकदमै कम मालको नै देख्न मिल्नेछ र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 4500 mAh ब्याट्री देख्न मिल्छ, 65 W चार्जरको सपोर्ट रहेको छ, बक्समा पनि हामीले 65 W चार्जर देख्न मिल्दैछ USB टाइप C4 साथ। ओभरअलमा ब्याट्री ब्याकअप पनि हामीले डिसेन्ट खालको मान्न सकिन्छ, किनभने कमसेकम 5000 mAh ब्याट्री चाहिँ दिनै पर्छ जस्तो चाहिँ लाग्छ मलाई आज भोलि यो प्राइस सेगमेन्टमा। भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ चाइनामा 3 भेरिएन्टका साथ लन्च भएको छ, 8GB 128GB, 8GB 256GB र 12GB 256GB साथ चाहिँ लन्च भएको छ र नेपाल लन्च डेट र नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोन नेपाली मार्केटमा लन्च हुन्छ कि हुँदैन अहिलेसम्म भने केही अपडेट चाहिँ आएको छैन। जुन दिन नेपाल लन्च डेटलाई लिएर कुनै अपडेट आउनेछ त्यो दिन हजुरहरूका लागि डेडिकेटेड भिडियो बनाएर जानकारी चाहिँ गराउनेछु र यसको नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यसको बेस भेरिएन्ट 8GB 128GB साथ लन्च भयो भने चाहिँ एराउन्ड हामीले 45,000 चाहिँ एक्सपेक्ट गर्न सकिन्छ, 8GB 256GB साथ लन्च भयो भने चाहिँ लगभग 48-49,000 चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। 12GB 256GBवाला नेपाली मार्केटमा लन्च हुन्छ कि हुँदैन यो चाहिँ कुनै ग्यारेन्टी चाहिँ छैन, मलाई जहाँसम्म लाग्छ यो हुँदैन पनि होला। सो गाइस यही थियो Realme GT Neo 2 T को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि यो स्मार्टफोन चाहिँ यही चिपसेटका साथ 8GB 128GB भेरिएन्टका साथ नेपाली मार्केटमा 45-46,000 पनि लन्च हुन्छ भने पनि एकदमै कमालको चाहिँ मान्न सकिन्छ, चाइनामा यही प्राइसमा नै लन्च भएको छ, अलिकति तलमाथि चाहिँ हुनसक्छ, नभए ओभरअलमा फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने चाहिँ एकदमै
बब बाल चाहिँ मान्न सकिन्छ। अब यो स्मार्टफोन कहिलेसम्म नेपाली मार्केटमा लन्च हुन्छ यसको चाहिँ कुनै कन्फर्म चाहिँ भएको छैन। मैले अघि पनि भनिसकेको छु, जुन दिन यसको बारेमा केही इन्फर्मेसन आउनेछ त्यो दिन हजुरहरूको लागि डेडिकेटेड एउटा भिडियो बनाएर जानकारी चाहिँ दिनेछु। सो हजुरहरूमध्ये चाहिँ कतिजना रियलमी जिटी नियो 2Tलाई वेट गरेर बस्नु भएको छ र कतिजना चाहिँ एक्साइटेड हुनुभएको छ त्यो पनि कमेन्ट गर्नुहोला। र यो स्मार्टफोन चाहिँ हाम्रो नेपाली बजारमा के कति प्राइससम्ममा चाहिँ लन्च हुनुपर्छ जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला। र यदि आजको भिडियो मन पऱ्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन जसलाई थिचे चाहिँ सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।